दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज अन्तर्राष्ट्रिय युवा दिवस। विश्वभरि कोभिडको बीचमा भर्चुअली विविध कार्यक्रमहरूको आयोजना गर्दै आज अन्तर्राष्ट्रिय युवा दिवस मनाएका छौँ। नेपालमा पनि अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विविध युवा सङ्गठनहरूले कार्यक्रम गरेर युवाका समस्याहरूका बारेमा, युवाहरूले अहिले भोग्दै आएका चुनौतीहरूका बारेमा, युवाले अहिले पाउनुपर्ने अवसर लगायतका बारेमा विविध कार्यक्रमहरू गरी मनाइएको छ। खास गरिकन नेपालको सन्दर्भमा युवाहरूको अवस्था पहिलेभन्दा अहिले अझै चाहिँ गम्भीर बन्दै गएको, यो कोभिडको बीचमा अझै चाहिँ समस्याहरू चाहिँ थप वृद्धि भएको अध्ययनहरूले देखाएको छ। नेपालमा युवाहरूको समस्यालाई समाधान गर्नका लागि विविध निकायहरू पनि रहेका छन्, तर एक अर्काबीच समन्वय र सहकार्यमा तदारुकता नदेखाउँदा वा सही तरिकाले समन्वय नगर्दा युवाहरूको कतिपय समस्याहरू ज्यूका त्यौं त्यसै सडकमा छरिएर रहेका छन्। नेपालमा राजनैतिक दलको पछि लाग्ने युवाहरूको जमात बढी छन् र बाँकी रहेका युवाहरू अवसरको खोजीमा स्वदेशमा अवसर नपाउँदा विदेशिन बाध्य भएका छन्। आजको सन्दर्भलाई उठान गर्नेछौँ हामी अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा। यो कोभिडको महामारी बीच नेपाली युवाहरूले भोगेका समस्या, चुनौती र अवसरको बारेमा तीनजना व्यक्तित्वहरू, सरकारवाला व्यक्तित्वहरूलाई निम्त्याएको छु। हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका सहसंयोजक, युवा नेता रमेश पौडेलजी, र हामीसँग हुनुहुन्छ युवा अधिकार कर्मी, युथ एडभोकेसी नेपालका अध्यक्ष नरेन्द्र खतिवडाजी र युवा अभियन्ता चन्दन कौशिकजी। तीनैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, तीनैजनालाई कार्यक्रममा स्वागत गर्छु। रमेशजीबाट सुरु गर्न चाहे। रमेशजी, तपाईँ राजनीतिक रूपमा पनि सक्रिय र राजनैतिक दलको एउटा युथ विङको सहसंयोजकको हैसियतले आजको दिन कोभिडको बीचमा नेपालमा हामी मनाउँदै गर्दा तपाईहरूले चाहिँ यसलाई चाहिँ कसरी बुझ्नु भएको छ र कसरी चाहिँ यसपालिको यो अन्तर्राष्ट्रिय युवा दिवसलाई चाहिँ तपाईहरूले चाहिँ आम रूपमा चाहिँ एक्सप्लेन गर्नुहुन्छ? यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा सर्वप्रथम त तपाईँको मिडिया मार्फत मलाई हेरिराख्नु भएको छ र मलाई सुनिराख्नु भएको सम्पूर्ण आदरणीय युवाहरू र आम जनसमुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुनियाँमा नेपाल यस्तो देश हो जहाँ युवाको जनसङ्ख्या ज्यादा छ, 40.35%। अलिक अगाडिकै यो भर्दै डेटा हो, युवाको चाहिँ जनसङ्ख्या छ। हामी युरोप लगायत पश्चिमा देशहरू र धेरै देशहरू भन्दा हाम्रो देश तन्देरी देश हो, किनकि हाम्रो देशमा तन्देरीहरूको युवाहरूको जनसङ्ख्या ज्यादा छ। यस मानेमा हामीले युवा परिषद लगायत विभिन्न सङ्घ संस्थाहरूले आज चाहिँ युवा अन्तर्राष्ट्रिय दिवसलाई भव्यतापूर्वक तर जुम या विभिन्न नेटवर्कहरूको प्रयोग गर्दै या सोसियल डिस्टेन्सिङ कायम गरेर, जसरी आज हामी यहाँ छलफल गरिरहेका छौँ एउटा डिस्टेन्सिङ कायम गरेर, त्यसरी नै मनाइरहनु भएको छ आजको युथ डेलाई। यो युथ डे हामीले मनाउँदै गर्दा विगतमा हामीले उठाएका मुद्दाहरू, युवाहरूका रोजगारीका मुद्दाहरू, युवाहरूको स्वास्थ्यको मुद्दा, युवाहरूको शिक्षाको मुद्दा, युवाहरूको मनोरञ्जनको मुद्दा लगायत हाम्रा सामुदायिक मुद्दाहरू के कति पुरा भए र के कति थाती छन् त, यसका बारेमा हामीले समीक्षा पनि गर्नु जरुरी छ। हामी
राजनीति आन्दोलनमा लामो समयदेखि राजनीतिको परिवर्तन, राजनीतिको रूपान्तरणको अग्रभागमा युवाहरू परिचालित भयौँ, नेतृत्व प्रदान गऱ्यौँ। यो यात्रा रूपमा युवाहरू हामी अग्रभागमा रह्यौँ। यो नेपालमा मात्रै होइन, दुनियाँमै त्यही हो। परिवर्तनको राजनीतिक मुभमेन्टको लिडरसिप चाहिँ युवाले नै देख्छौँ। त्यो विचार निर्माण प्रश्न होस्, आन्दोलनको सवाल होस्, लगायत अन्य सबै कुरामा युवाहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने। तर जब त्यसलाई संस्थागत गर्ने चरणमा हामी आइपुग्छौँ, त्यस पछाडि चाहिँ युवाहरू बिस्तारै पछाडि धकेलिने जस्तो हुने। युवाहरूले चाहिँ त्यसको लिडरसिप चाहिँ फेरि पनि बुढा पुस्ता या अघिल्लो पुस्ताले नि फेरि त्यसको लिडरसिप चाहिँ लिएको हामी देख्छौँ। जसका कारण हाम्रा मुद्दाहरू, सामुदायिक मुद्दाहरू हामीले उठायौँ, ती मुद्दाहरू चाहिँ यद्यपि थाँतिरहेको। ओके, म तपाईँलाई के प्रश्न गरेको भने अलिक कन्साइज गरेर मैले चाहिँ उत्तर खोजेको के भने हिजोका दिनमा युवाहरूका चाहिँ निरन्तर भोग्दै आएका, निरन्तर चाहिँ चलिआएका मुद्दाहरू चाहिँ थिए। राजनीतिक सवालमा, राजनीतिक अधिकारका सवालमा, नेतृत्वका सवालमा, अवसरका सवालमा, रोजगारका सवालमा चाहिँ एउटा चाहिँ चुनौती, अवसर र सम्भावनाहरू छँदै थिए। अहिले कोभिडको बिचमा चाहिँ युवाहरू सबैभन्दा बढी प्रताडित भएको, युवाहरू सबैभन्दा बढी पीडित भएको चाहिँ तथ्याङ्कहरूले चाहिँ बताइरहेका छन्। नेपालकै सन्दर्भमा चाहिँ बढीभन्दा बढी युवाहरूले चाहिँ रोजगार गुमाएको अवस्था, विदेशमै बढीभन्दा बढी नेपाली युवाहरू गएका र तिनीहरूको रोजगार खोसिएको अवस्था र अवसर हुँदाहुँदै पनि अवसर चाहिँ प्राप्त नगरेका युवाहरूको चाहिँ अहिले चाहिँ सङ्ख्या बढेको देखिन्छ। यस अर्थमा अहिले चाहिँ युवाहरूको चुनौती चाहिँ फरक तरिकाले आएको हो। फेरि युवाहरू रोजगारीसँग जोडिने, श्रमसँग जोडिने, उत्पादनसँग जोडिने जनशक्ति भनेको युवाहरूकै जनशक्ति हो। यस अर्थमा यो कोभिडले सबै उत्पादनका क्षेत्रहरूमा प्रभाव पारेको छ। कल कारखानाहरू जसरी चल्नुपर्ने थियो चल्न सकिरहेका छैनन्। पर्यटन क्षेत्र अस्तव्यस्त छ। विदेशमा रहनुभएका युवा साथीहरूले पनि 30% रोजगारी गुमाइरहेको छ। जो नेपाली युवाहरू विदेशमा गएर अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो श्रम बेचेर चाहिँ रोजगारी प्राप्त गरिरहनु भएको थियो। भनेपछि अलिक नयाँ सोच्दै नसोचेको, विगतमा हामीले कल्पनै गरेका थिएनौँ कोभिड आउला, कोभिडले चाहिँ हाम्रा रोजगारीका क्षेत्रहरू खोसियालान् या रोजगारी हाम्रो खोस्ला भनेर चाहिँ हामीले सोचेकै थिएनौँ। त्यो हिसाबले अलिक नयाँ सिराबाट चाहिँ यो समस्या आइलाग्यो। यस अर्थमा चाहिँ स्वाभाविक रूपमा अहिले सबैभन्दा ज्यादा कोभिडबाट कोही प्रभावित छन् भन्ने युवाहरू नै छन्। हुन त मृत्युदर हेर्दा या रोग लागेको रेसियो हेर्दाखेरि अलिक जो चाहिँ क्रोनिक डिजिज भएका मान्छेहरूको चाहिँ नि मृत्युदर ज्यादा होला। यद्यपि रोजगारीको कुरा गर्दै गर्दा चाहिँ युवाहरूले ज्यादा रोजगारी गुमाइरहेका छन्, जसले चाहिँ घरमा आमा बुवा पाल्नुपर्नेछ, बालबच्चाहरू पाल्नुपर्नेछ। त्यो पुस्ता या त्यो पङ्क्ति चाहिँ यो रोजगारीबाट या त्यो पङ्क्ति चाहिँ कोभिडका कारणले चाहिँ कामबाट चाहिँ विमुख हुनुपर्ने, जसका कारण चाहिँ ह्यान्ड टु माउथ प्रब्लम आउने देखिन्छ। त्यो भएको कारणले सरकार र सरकारवाला हामी सबैले चाहिँ के सोच्नु जरुरी छ भने कसरी चाहिँ त्यसलाई फेरि व्यवस्थापन गर्ने। कोभिड चाहिँ अब सधैँ कोभिड रहिरहन्छ त्यस्तो पनि हुँदैन। भोलि कोभिड चाहिँ एक दिन एन्ड होला, कोभिडको प्रकोप सिद्धिएला, तर मान्छेका रोजगारीहरू त खोसिसकेका छन्। त्यो भएको कारणले फेरि पुनर्स्थापित रोजगारीमा कसरी गर्ने त? अब पर्यटन क्षेत्रमा काम गर्नुभएका युवाहरू बेरोजगार हुनुहुन्छ, त्यसपछि अन्य कल कारखानामा काम गर्ने युवाहरू पनि बेरोजगार हुनुहुन्छ, विभिन्न सेक्टरमा काम गर्ने युवाहरू बेरोजगार हुनुहुन्छ। उहाँहरूलाई फेरि त्यही सेक्टरमा कसरी पुनर्स्थापित? ओके, राइट। म यहाँसँग आउँछु, म नरेन्द्रजीसँग आएँ। नरेन्द्रजी, नेपालको सन्दर्भमा हेर्दा राजनीतिक आन्दोलन बाहेकका घटनाक्रमहरूलाई हेर्दा चाहिँ युवाहरूको चाहिँ सेटलमेन्टका कुरा, नेतृत्वको कुरा, अवसरका कुरा र युवाहरूलाई प्रमोट गर्ने सन्दर्भमा चाहिँ औपचारिकतामा सीमित भएको हामीले पाउँछौँ। यहाँबाट चाहिँ एउटा नयाँ चुनौतीको सामना गरेर अगाडि बढिरहँदा, अब नयाँ चुनौती हाम्रो सामने अहिले चाहिँ हामीले देखिरहँदा युवाहरूको अबको चाहिँ तपाईँ भविष्य के देख्नुहुन्छ? यहाँबाट चाहिँ युवाहरूले फेस गर्नुपर्ने अझै चाहिँ ठुलो चुनौती चाहिँ के हो? धन्यवाद। त्यो तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि अलिकति हाम्रो अवस्थै कस्तो छ त युवाको भन्ने सन्दर्भमा थोरै कुरा राख्न चाहन्छु। नेपालको तपाईँ हामी सबैलाई अवगत छ कि अर्थतन्त्रको मूल मेरुदण्ड भनेको वैदेशिक रोजगारमा गएका युवाहरूले पठाउने रेमिटेन्स नै हो। अब तपाईँ अलि अगाडि सुन्नुभयो होला कि विदेशमा रहेका हाम्रो जुन 40 लाख युवा साथीहरू छन्, यो कोभिड-19 को कारणले गर्दाखेरि नेपाल फर्किन्छु भनेर पहल गर्दै गर्दाखेरि
यहाँ जुन नेपाल सरकारबाट जुन प्लेन चार्टरको जुन भाडा भनिएको छ कि त्यो भाडालाई अर्को त्यहाँको हाम्रै राजदूतावासले खण्डन गर्नु पर्यो कि त्यति लाग्दैन, कममा गर्न सकिन्छ भन्ने खण्डन गर्नुपर्ने स्थिति भयो। त्यसले के देखाएको छ भन्दा त्यो युवाबाट पनि काहीँ न काहीँ राज्यले पैसा सुत्ने। अनि अर्को तपाईँले यहाँ हेर्नुभयो भने अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि 10,000 युवाहरू चाहिँ आत्महत्या गर्नु परिरहेको परिस्थिति। करिब झन्डै 1 लाख युवाहरू जो शिक्षासँग सम्बन्धित छन्, बालबालिकाहरू सम्बन्धित छन्, तिनीहरू 5-6 महिनादेखि तपाईँको चाहिँ अबको वैकल्पिक शिक्षा प्रणाली कसरी जान्छ भन्ने विषयमा सरकारले कुनै पनि सुनिश्चित नगर्न सक्दाखेरिको अवस्थामा एउटा तपाईँको चाहिँ डिप्रेसनमा रहेको अवस्था। रोजगारीको विषय अघि पनि उहाँले उठाइसक्नुभयो कि जो रोजगार थियो तलबी त बेतलबी बिदा बस्नु परेको, जो रोजगार खोजी गरिरहेको छ त्यसको कुनै पनि सुनिश्चितता नभएको, क्वारेन्टिनमा बसेको युवा अथवा भनौँ अहिले तपाईँले तथ्याङ्क हेर्नुभयो भने सबभन्दा बढी मृत्युदर कम होला तर सबभन्दा बढी प्रभावित चाहिँ नेपालको युवाहरू छन्। यो लार्जर कन्टेक्स्टमा सरकारले तपाईँको चाहिँ अहिले के तयारी गरेको छ त अब यो युवाहरूको मुद्दा सम्बोधन गर्नका लागि भनेर तपाईँहरूले प्रश्न गर्यो भने तयारी त केही पनि छैन, मुखले भनेको मात्र छ, रियलिस्टिकमा केही छैन। त्यस कारणले गर्दाखेरि मेरो निष्कर्ष के हो भने अब यही स्थिति तपाईँको अगाडि बढिराख्ने हो भने नेपालको जुन यो पुरानो सत्ता र पुरानो तपाईँको चाहिँ व्यक्तिहरूले जसरी तपाईँको चाहिँ यो सत्तामा हालिमुहाली गरेर चाहिँ युवालाई भ्रम सिर्जना गरिरहेको थिए त्यसले तपाईँको चाहिँ अहिलेको यो परिस्थितिले गर्दाखेरि एउटा चुनौती पनि सिर्जना हुँदैछ र सँगसँगै अवसर पनि सिर्जना हुँदैछ। यसरी हामीले चाहिँ अहिले हेर्नुपर्छ भन्ने मलाई लाग्दछ र अहिलेको तपाईँको चाहिँ विद्यमान अवस्थामा त्यो युवाहरूको मुद्दालाई ठिक ढङ्गले सम्बोधन गर्ने हो, उनीहरूलाई तपाईँको चाहिँ क्यापासिटेट गरेर चाहिँ इन्गेजमेन्ट गर्ने हो भने फेरि यो कोभिड-19 कै अवस्था पनि नयाँ अवसर पनि सिर्जना हुन सक्छ जस्तो मलाई। ओके चन्दनजी, जस्तै अवसरकै कुरा र भूमिकाकै कुरा गर्ने हो भने अहिलेको अवस्थामा युवाहरूको भूमिका अझै बढेर गएको देखिन्छ, तर भूमिका बढेर गइरहँदा त्यस अनुसारको चाहिँ हामीले चाहिँ चलायमान भएको त देख्दैनौँ हामी। कहाँनिर समस्या हो? धन्यवाद अनन्तजी। सबभन्दा पहिला आज इन्टरनेसनल युथ डेको अवसरमा विश्वभरि रहनुभएका खास गरी म जुन संस्थाबाट बाल्यकालदेखि बिलङ गर्छु, मेरो जन्मदाताले भन्नुभएको थियो, संस्थाको जन्मदाताले ठ्याक्कै यो कोभिड-19 को बेलामा मलाई लाग्छ युथहरूको लागि एउटा ठुलो डोज हुनसक्छ, त्यो मोटिभेसनल डोजको रूपमा म लिन्छु त्यसलाई, त्यो सेयर गर्न चाहन्छु। हाम्रो संस्थाको जन्मदाता आदरणीय ब्रेडन पावेलले भन्नुभएको थियो, इफ यु गो फरवर्ड यु डाई, इफ यु गो ब्याकवर्ड यु डाई, सो बेटर टु गो फरवर्ड एन्ड डाई। अगाडि गएर पनि मर्न छ, पछाडि गएर पनि मर्न छ भने अगाडि बढेरै मरौँ भन्ने उहाँको भनाइ थियो। यो अहिलेको पोजिसन कोभिड-19 को बेलामा विश्वभरि त्यही नै भएको छ, जसमा युथहरूले जुन खालको अग्रणी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो बेलाको लागि यो डोजहरू, मोटिभेसनल डोजहरू काम गर्छ जस्तो लाग्छ मलाई। अब यो सँगसँगै तपाईँको प्रश्नमा म आउन चाहन्छु। 3-4वटा क्याटेगोरीमा यसलाई मैले विगतको युथ डे मनाउँदै गर्दाखेरिको अवस्था र आज कोभिड-19 को बेलामा खास गरी नेपालको परिवेशमा युथहरूको अवस्था के छ र यसलाई कसरी एउटा समाधानको रूपमा पनि निकाल्न सकिन्छ सूत्रबद्ध रूपमा, त्यो कुरा म सेयर गर्न चाहन्छु। हिजोको अवस्था अनन्तजी, नेपालमा युवा दिवस मनाउँदै गर्दाखेरि बाटोमा नारा हामी पनि लगाउँथ्यौँ, आदरणीय युवा नेताहरूकै नेतृत्वमा हामी पनि जान्थ्यौँ। त्यति बेला नारा लाग्ने गर्थ्यो बाटोमा युवा दिवसमा, हे युवा जय युवा भन्ने गरिन्थ्यो। आज बाटोमा त्यो हे युवा जय युवाको ठाउँमा इनफ इज इनफ भन्ने नारा पनि आइसक्यो। यो कोभिड-19 कै परिवेशसँग जोडिएर त्यो एउटा सूत्रपात भएको होला। तर यो दुईटै नारा भन्दा पनि माथि उठेर मलाई भन्न मन लागेको अहिलेको परिवेशमा कोभिड-19 मा हामी युथहरूलाई लिड गरेर अगाडि बढ्ने हो र उहाँहरूलाई अग्रणी भूमिका दिने हो भने एउटा टर्म छ, जति बेला हामी युथ लिडरसिपको कुरा पढ्छौँ या पढाउँछौँ युथहरूलाई थोरै प्रशिक्षणहरूको कुराहरूमा इन्गेज गराउँदाखेरि त्यति बेला हामीले भन्छौँ प्राय युथ पावर भनेर भन्छौँ। अब त्यो चेन्ज हुन पर्यो मलाई लाग्छ अहिलेको परिवेशमा।
तपाईँले एउटा जुन सङ्केत गर्नुभयो नि, युवाहरू एक किसिमका फ्रस्ट्रेसनमा, एक किसिमको युवाहरू चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा पुगेका छन् अधिकारका सवालमा, राष्ट्रका मूल मुद्दाका सवालमा र समष्टिगत रूपमा आम जनजीविकाका सवालमा, आम जनताको सवालमा। ती युवाहरू राज्यप्रतिको दायित्व बोध गरेका हुन्, जनताप्रतिको दायित्व बोध गरेका हुन् कि यसमा चाहिँ अझै पनि केही कुराको चाहिँ हामीले अन्य कुराहरू पनि सोच्नुपर्ने? ठ्याक्कै म त्यही ल्याउँदै थिएँ, म त्यही बिन्दुमा ल्याउँदै थिएँ। हिजोसम्म हामीले जे कुराहरूमा अल्झेर आफ्नो युथ इङ्गेजमेन्टहरू बढायौँ, त्यो इङ्गेजमेन्टलाई अब कहाँ लाने त हामीले समाधानको रूपमा त्यो सूत्रपात कसरी गर्ने भन्ने कुरामा म ल्याउँदै थिएँ। मैले कुरा ठ्याक्कै म त टुङ्गाइहाल्छु। युथ पावरको कुरा गर्दै थियौँ हामी हिजोसम्म। अब म के भन्छु भने त्यसमा पनि थोरै चेन्ज गर्नु पर्यो, थ्योरिटिकली चेन्ज ल्याउनु पर्यो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने कहाँनिर ल्याउनु पर्यो भने युथ पावरलाई पावर युथको रूपमा हामीले व्याख्या गर्न सक्यो भने युथ पावर एउटा डिमान्डिङ नेचरको थ्योरी हो भनेदेखि जहिले पनि डिमान्डिङ नेचरको थ्योरीले यदि हामी काम गर्छौँ भनेदेखि यस्तो यस्तो कठिन बेलामा कोभिड-19 को पोजिसनहरू आउँदै गर्दाखेरि हामीलाई काम गर्नलाई गाह्रो हुन्छ। हामी पावर युथ हौँ भनेर हामीले आफूले पनि बुझिदिने र त्यही किसिमले यदि इलाबोरेसन गर्ने हो भनेदेखि मलाई लाग्छ ती पावर फोर्स ग्रुपका युथहरू जुन हुन्छन्, पावर युथहरू, उहाँहरूले लिड गरेर यदि युथलाई सही डिरेक्सन दिने हो भने मलाई लाग्छ धेरै हदसम्म काम गर्नलाई गभर्मेन्टको जति पनि कनेक्टिभ कामहरू छ, वर्क्सहरू छ, त्यो कामहरूलाई पनि सही ठाउँमा ल्याउनलाई त्यो पावर युथहरूले अग्रणी भूमिका निर्वाह गर्न सक्छ जस्तो लाग्छ मलाई। तपाईँले भनेको कुरामा म धेरै बढी अहिले त्यसमा क्रस गरिहाल्नुपर्ने अवस्था छैन होइन। ती सबै कुराहरू हाम्रा नेताद्वयहरू हुनुहुन्छ युवाहरूको क्षेत्रमा काम गर्ने, उहाँहरूले गर्नुहुन्छ होला। तर स्वतन्त्र रूपमा मैले भन्नुपर्दाखेरि वास्तवमा हो युवाहरू, अघि नरेनजीले भन्दै हुनुहुन्थ्यो, सबभन्दा ठुलो समस्या रहेको अहिलेको नेपालमा युवाहरूको क्षेत्रमा लगानीको समस्या छ। र विडम्बना कहाँ छ अनन्तजी, अघि भन्दै हुनुहुन्थ्यो नरेनजीले 40% भन्दा माथि रेमिटेन्स आर्जन गर्ने यो देशको युवाहरू जो खाडी मुलुकमा काम गर्दैछन् र भारतमा काम गर्दैछन्, त्यही रेमिटेन्सको बलमा हामी यहाँ राजनीति गर्दैछौँ। त्यो राजनीतिभित्र धेरै चिजहरू पर्न सक्छ होइन। र त्यसकै कमाएको अर्जेको सम्पत्तिलाई हामीले युवाको क्षेत्रमा लगानीको पार्टलाई केलाएर हेर्ने हो भने त्यसमा नगण्य मात्रामा। ओके, राइट। यही विषयलाई चाहिँ अगाडि सारौँ। फेरि पनि म आएँ रमेशजी, राजनैतिक रूपमा पनि तपाईँ लामो समयदेखि युवा आन्दोलनमा चाहिँ सक्रिय हुनुभयो। सौभाग्यले अहिले तपाईँको पार्टीसँग सामिप्यता जुन छ, त्यही पार्टी चाहिँ राज्यको सञ्चालनको चाहिँ जिम्मेवारीमा छ। यस अर्थमा हेर्दा विगतदेखि वर्तमानसम्म अहिलेको स्थितिसम्म आइपुग्दा राज्यले युवाहरूमाथि चाहिँ अझै पनि विश्वास नगरेको अवस्थाको रूपमा यदि बुझ्यौँ भने हामी गलत हुन्छौँ? यस्तो छ, मैले अघि तपाईँलाई भने मुलुकका सबै खाले परिवर्तनहरूमा युवाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। तर जब त्यसलाई संस्थागत गरेर अवसरको कुरा आयो, अवसरको कुरा आएपछि सबै पार्टीले, मेरो पार्टी मात्रै होइन, नेपालका सबै राजनीतिक पार्टीहरूले चाहिँ अलिकति ओल्ड हेजेमनी जस्तो, अलिकति वृद्धहरूले नि त्यो अवसरमा चाहिँ वृद्धहरू भाइ जस्तो म देख्छु। तपाईँहरूले त्यो कुरालाई चाहिँ चेन्ज गर्नुपर्छ र युवाहरूले आफै, अब अरूले गरिदिन्छन् त्यस्तो विश्वास पनि हामीले राख्नु हुँदैन। हामीले आफै चाहिँ के हो त भन्दा हस्तक्षेप गरेर लिडरसिपमा चाहिँ जानु, लिडरसिप लिनु जरुरी छ। र जहाँसम्म सरकारले, अहिलेको वर्तमान सरकारले युवाहरूको सन्दर्भमा चाहिँ के गरिरहेछ या युवाहरूलाई व्यवस्थापन गरौँ कि म त्यस्तो मान्दिनँ। अब प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 11 अरब 60 करोड रुपियाँ सरकारले विनियोजन गरेको छ। यही आर्थिक वर्षमा विदेशबाट फर्किएर आएका युवाहरूलाई सिप विकास तालिमका लागि 1 अरब रुपियाँ छुट्याएको छ। निजी स्तरका प्रतिष्ठानहरूका लागि श्रमिक अनुदान भनेर 1 अरब छुट्याएको छ। सहुलियतपूर्ण कर्जा र सुरक्षा तथा बिमा अनुदान भनेर 13 अरब 96 करोड छुट्याएको छ। सिपटिबिटी मार्फत सिप विकास तालिमका लागि भने 4 अरब 34 करोड छुट्याएको छ। गरिब न्याय कोष मार्फत रोजगारी परिचालनका लागि जो सियो गाउँ गाउँमा बनाइएको छ त्यसमा चाहिँ अहिले 19 अरब रुपियाँ
चाहिँ तल छ, जसलाई चाहिँ हामीले परिचालन गरेर ठुलो युवालाई चाहिँ रोजगारी दिन सक्छौँ। त्यसरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा 3 अरब 22 करोड रुपियाँ छ। एक स्थानीय तह, एक कृषि पशु प्राविधिकका लागि भनेर 50 करोड रुपियाँ छुट्याइएको छ। एक प्रदेश एक पर्यटकीय गन्तव्यका लागि 1 अरब 36 करोड रुपियाँ छुट्याइएको छ। शहीद, अपाङ्ग र जेएनदारका लागि छात्रवृत्ति भन्दै चाहिँ 70 करोड रुपियाँ छुट्याइएको छ। निःशुल्क सेनिटरी प्याड जो युवाहरूकै लागि त्यो प्रयोग हुन्छ त्यसका लागि पनि 1 अरब 82 करोड छुट्याइएको छ। भनी 6000 स्वयंसेवक शिक्षक नियुक्ति गर्ने, गणितमा, विज्ञानमा, अङ्ग्रेजीमा जुनमा चाहिँ अलिक कमजोर हुन्छन् भनेर डेटा तपाईलाई भन्दै रमेश 2 अरब यही डेटा तपाईँलाई मैले यही डाटा रमेशजी त्यही तपाईँकै भनेको कुरामा तपाईँले जुन जति डेटा हामीलाई सुनाउनु भयो यो डेटा यदि सत्य हो र सरकारले यदि प्रायोरिटाइज गरेकै हो भने कुन वर्गका युवाहरू यसबाट लाभान्वित भएर ती युवाहरू चाहिँ कहाँ छन् भन्ने प्रश्न आउँछ नि। तपाईँलाई म टुङ्ग्याउँदैछु। युवा र खेलकुदको क्षेत्रमा त्यसै गरी 2 अरब 36 करोड रुपियाँ छुट्याइएको छ। सङ्घीय सरकारले समग्रमा यो जोड्दाखेरि 64 अरब 49 करोड रुपियाँ चाहिँ सङ्घीय सरकारबाट छुटिएको छ। प्रदेश सरकारहरूले विभिन्न सरकारले गरेर 12 अरब 19 करोड 54 लाख छुट्याएको छ। कुल सङ्घ र प्रदेशको कुरा गर्दा 76 अरब 68 करोड 54 लाख छुट्याइएको छ। स्थानीय पालिकाहरूले पनि युवाहरूलाई लक्षित गरेर कार्यक्रम छुट्याएका छन्। त्यो सहित जोड्दा झन् 1 खरबको हाराहारीमा हामी कार्यक्रम देख्छौँ। तर युवाहरूको इस्यु क्रस कटिङ इस्यु हो। यो छरपष्ट छ। सर्वत्र युवा, कहीँ छैन युवा जस्तो भयो। त्यो भएको कारणले गर्दा के हो भने युवा लक्षित जसरी चाहिँ वान्डोरबाट हामीले युथ काउन्सिल बनायौँ, युवा परिषद छ, युवा मन्त्रालय छ, सबै युवाका क्षेत्रमा सबैले यसरी बजेट पनि छुट्यायो। तर के हो भने यो रोजगारीको सवाल क्रस कटिङ सवाल हो। यो युवाको सवाल पनि क्रस कटिङ सवाल हो। त्यो भएको कारणले गर्दाखेरि वान्डोरबाट युवाहरूलाई चाहिँ सबैले त्यही गर्ने सिकाउने भन्ने, सिटिबिटीले पनि त्यही सिकाउने, अरूले पनि त्यही सिकाउने र ट्रेडिसनल हिसाबले चाहिँ जाने र ठ्याक्कै मान्छेलाई रोजगारीमा जोड्न चाहिँ हामीले सकिरहेका छैनौँ। यति धेरै मैले भने 76 अरब मैले तपाईँमाथि चाहिँ गर्दै गर्दा त्यो तपाईँमाथि कुनै किसिमको चाहिँ दुराभाव नराखेको, कुनै किसिमको चाहिँ कुण्ठा नराखेको गर्दा तपाईँले जे जति कुराहरू बताउनुभयो डेटा हामीलाई झट्ट हेर्दा चाहिँ अहिले ती अवसरहरू चाहिँ पाउने चाहिँ विशुद्ध रूपमा राजनैतिक दलसँग आबद्ध भएका युवाहरूले मात्रै पाएका छन् भने गुनासो तपाईँले पनि सुन्नुभएको छ। यस्तो छ, राजनीतिप्रति मान्छेले सबैले चाहिँ नि गाली गर्ने एउटा थलो या फोहोर फाल्ने हुन्छ नि, डस्टबिन हुन्छ नि, त्यस्तै भएको छ राजनीति। सबैले राजनीतिलाई गाली गर्ने, पोलिटिक्सलाई डटी गेमको रूपमा बुझिदिने, त्यो भएको कारणले गाली अलिक ज्यादा पोलिटिक्स हो। अब जस्तै युवा स्वाभाविक रूपमा सुन्नुहोस्, ऋण लिने कुरामा होस् वा चाहे युवा परिषदबाट कुनै अवसर पाउने कुरामा होस् वा अन्य कुनै चाहिँ निकायबाट कुनै अवसर पाउने कुरामा होस्, जबसम्म राजनीतिक दलको सिफारिस हुँदैन, राजनीतिक दलका कुनै नेतृत्वको चाहिँ त्यहाँ एप्रोच हुँदैन, सामान्य एउटा युवाले चाहिँ त्यो अवसर पाएको त छैन। रमेश यस्तो छ, त्यो होइन। विदेशबाट फिर्केर आएका युवाहरूलाई 1 अरब रुपियाँ छुट्याएको छ मैले भने। त्यो विदेश गएको राजनीतिक दलमा लागेका मान्छे मात्रै विदेश गए त? जो फिर्केर आएका छन् तिनीहरू मात्रै फिर्केर आए त भनेपछि यो सबैका लागि राजनीतिक दलमा लागेका युवाहरूले केही कामै गर्नुहुन्न, केही अवसरै पाउनुहुन्न, म त्यस्तो भन्दैन। तर यो सबैका लागि चाहिँ यो मैले जुन 76 अरब बजेट युवा लक्षित या रोजगारी लक्षित हिसाबले चाहिँ जसरी छुट्याइएको छ यो चाहिँ सबैका लागि। तपाईँहरूले एउटा चाहिँ पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ गर्नुभएको छ, नेतृत्वको सवालमा चाहिँ कहिले काहीँ चाहिँ कन्फ्युजन चाहिँ हुँदो रहेछ, नेतृत्व चाहिँ भन्या जस्तो चाहिँ नहोला। तर डेटाले चाहिँ के देखाएको छ भने खास गरिकन चाहिँ स्थानीय तहमा 39% 64% युवाहरू छ। 2060 सालको जनगणना अनुसार जे चाहिँ युवा समूह तोकिएको छ, स्थानीय तहमा 39% 39.64% छ। मेयरमा चाहिँ 17.74%, उपमेयरमा 37.88% रहेको छ भने गाउँपालिका अध्यक्षमा 24.34% रहेको छ भने उपाध्यक्षमा 51.52% युवा रहेको छ। प्रदेश तहमा 23.63% र राष्ट्रिय सभामा 6.77%। यसरी झट्ट हेर्दा चाहिँ सङ्घीय संसदमा चाहिँ 13.9%। झट्ट हेर्दा राष्ट्रिय सभा बाहेक अन्य ठाउँमा चाहिँ युवाको प्रतिनिधित्वको सवालमा त रहेको छ। तर ती युवाहरू चाहिँ साँच्चीकै युवा हुन् वा
युवाका लागि चाहिँ 24 मात्रै हुन् भन्ने एउटा अर्को प्रसङ्ग पनि हामीले उठाउनु पर्ला। त्यसो भए 16-40 का उमेर समूहलाई हामी नेपालको युवा नीतिले युवा मान्दछ। त्यो निकालिएको डेटा जति बेला उहाँहरू निर्वाचित हुनुभयो यही उमेर समूहका साथीहरू निर्वाचित हुनुभएको छ। तर कुरा के हो त भन्दा सबै हेर्दा हामीले 40.35% अघि युवा भन्यौँ, तर तपाईँ कहीँ पनि देख्नुहुन्न 40.35%को प्रतिनिधित्व देख्नुहुन्न। त्यो भएको कारणले हाम्रो नेतृत्वलाई, मैले मेरो पार्टीलाई पनि भनिरहेको छु, सबै पार्टीलाई भनिरहेको छु, कमसेकम जनसङ्ख्या त्यति छ भने त्यसको पेरिफेरीमा 35%को हराइलो प्रतिनिधित्व गराउँदा त केही बिग्रिएन नि। सक्नुहुन्छ भने 40.35% गर्नुहोस्, नत्र 30-35% टिकट बाँड्ने कुरा रहेछ। सुरुमा त टिकट दिँदै गर्दा युवालाई टिकट दियो भने न युवाको प्रतिनिधित्व हुने। त्यो भएको कारणले यो कुरा चाहिँ के हो त भन्दा म समस्या देख्छु। लिडरहरूले नपत्याएको जस्तो युवाहरूलाई अलिकति त्यसो हो भने अझै पनि युवा चाहिँ टुल्सको रूपमा प्रयोग भइराखेका छन्, औपचारिकतामा सीमित रहेका छन्। अवसरहरूको खोजीमा युवाहरू चाहिँ अझै पनि चाहिँ तारा गनेर बस्नुपर्ने अवस्था छ। अहिले सबभन्दा पहिला त म रमेशजीको जुन तथ्याङ्क छ नि, उहाँले 75 अरब कति भन्नुभयो र भन्ने सन्दर्भमा जुन 2 अरब रुपियाँ युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याएको कुरा गर्नु भने रियल चाहिँ त्यो जो 2 अरब मध्ये पनि त्यसको चाहिँ धनीले 80% पैसा चाहिँ खेलकुदमा जान्छ। बाँकी रहेको केही सीमित 10-11 करोड रुपियाँ नै राष्ट्रिय युवा परिषदलाई छुट्याएको छ। अब बाँकी रहेको यो सबै तथ्याङ्कलाई जुन उहाँले प्रस्तुत गर्नु त्यो सबै युवाको लागि मान्ने हो भने त्यसो गर्दा आर्मीमा पनि युवा हुन्छन्, आर्मीको सबै बजेट युवालाई छुट्यायो भन्ने भयो, पुलिसमा पनि युवा नै हुन्छन्, सबै पुलिसको लागि छुट्याएको बजेट युवाको लागि भन्ने भयो, निजामती प्रशासनमा तपाईँको चाहिँ सबै लोकसेवा आयोग खास गरेर युवा हुन्छ त्यो पनि युवालाई छुट्याएको भन्ने भयो। त्यस कारणले गर्दाखेरि अन्य तथ्याङ्क जुन छन् कुनै पनि त्यो युथलाई मात्र होइन, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम 50 वर्षकोले पनि तपाईँ लिन सक्छ। तर हामीले भन्न खोजेको त 16 to 40 हो नि त, त्यसरी इन्डिकेट गरेर बजेट छुट्याएको छैन। एउटा कुरा म यो निवेदन गर्न चाहेँ। पहिलो, यदि हामीले फेरि 75-76 अरब रुपियाँ पैसा छुट्याएको छ भन्ने हो भने त हाम्रो यो युवामा जो लगानी बढाउनु पर्छ, युवा मन्त्रालयलाई थप बजेट थप्नुपर्छ, राष्ट्रिय परिषदमा थप बजेट थप्नुपर्छ, युवालाई सेन्ट्रिक गर्नुपर्छ भन्ने आन्दोलनको स्पिरिट नै तपाईँ ढुल्नु हुने भयो। 75-76 अरब रुपियाँ छुट्याएको भन्दा यो स्थिति हुन्छ त युवा तपाईँको 1500 लिएर 2002 जान्छ त जाँदै त यहीँ आएर काम गर्छ नि त। यो कुरा मैले यो एउटा निवेदन गर्न चाहेँ पहिलो। दोस्रो अघि पनि प्रसङ्ग आयो, यो पोलिटिक्सलाई गर्न त सबै पोलिटिक्सले होइन, तर हामीसँग के भयो भन्दाखेरि पोलिटिक्स इज नट द डर्टी गेम भन्ने कुरा क्लियर नै छ। तर जब पोलिटिसियन डर्टी भइसके पछाडि के हुने भयो भन्दाखेरि पोलिटिक्सै तपाईँको चाहिँ बदनाम हो कि भन्ने खालको समाजमा डिस्कोर्स बढ्यो अगाडि। अब यो बन्दै गर्दा यसलाई चिर्ने कसले छ भन्दा पोलिटिकल पार्टीमा आबद्ध रहेका भातृ सङ्गठनले फन्डामेन्टल चिर्ने हो। तर यहाँ के देखेको त चिर्ने भन्दा पनि यसमा डिस्कोर्स उठाउने भन्दा पनि त्यहाँ त तपाईँको चाहिँ एउटा गुटकोमा एउटा लागेको छ, अर्को गुटमा अर्को लागेको छ, जसले गर्दाखेरि नेपालको पोलिटिक्स सङ्घले जुन प्रक्रियामा युवाले भूमिका खेल्नु पर्दथ्यो अब त्यहाँ त भूमिका खेल्न सकिरहेको अवस्था भयो पनि। दोस्रो कुरा, अब तेस्रो जहाँसम्म तपाईँको चाहिँ जुन यो के छ त अब अगाडि जाने भन्ने विषयमा भन्दाखेरि अब यो हाम्रो चाहिँ के भयो भन्दाखेरि युवाको सहभागिता बढाउनु पर्छ भन्ने हामीले कतिपय स्थानीय प्रदेश तपाईँ केन्द्रमा हेर्दाखेरि पनि सहभागिता बढेकै छ। तर सङ्ख्या आफैमा महत्त्वपूर्ण हो, तर सङ्ख्या सँगसँगै त्यसको जुन स्ट्रक्चर जुन राज्यको बनाएको छ त्यो स्ट्रक्चरमा फेरबदल नगर्ने हो भने, शक्ति संरचनालाई फेरबदल नगर्ने हो भने, युवालाई स्रोतसँग नजोड्ने हो भने र एउटा युवालाई क्रिटिकल पर्सपेक्टिभमा नछिराउने हो भने यो एकदम सबै सहभागी भएको जस्तो देखिने तर अर्थपूर्ण प्रतिनिधित्व नहुने र युवाको पक्षमा पनि निर्णय नहुने। तर स्वरूपमा चाहिँ पिक्चरमा के देखिन्छ जस्तै तपाईँले अघि उठान गर्नु, पिक्चरमा के देखिन्छ भने युवाहरू चाहिँ सक्रिय युवाहरू भनेका को हुन् त जो चाहिँ राजनीतिक दलसँग आबद्ध छन्, राजनैतिक दलसँग नजिक छन्। पिक्चरमा देखिने युवाहरू त बढी तिनीहरू नै हुन्। म के भन्दैछु भने कुनै पनि संसारको देश तपाईँ आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरण गर्नका लागि युवा मुख्य इन्जिन हो। यसमा कसैको तपाईँको दुविधा छैन। हामीसँग अब पोलिटिक्समा आबद्ध हुने युवाले चाहिँ त्यहाँ ठिक ढङ्गले भूमिका खेल्दैन भने के हुने भयो त भन्दाखेरि त्यो तल सोसाइटीको सोसल सेक्टरमा लाग्ने अन्य सेक्टरमा लाग्ने त डिसिसन मेकिङ प्रोसेसमा त्यो ढङ्गले त प्रभाव पार्न सक्दैन त। मुख्यतः पोलिटिकल पार्टीमा आबद्ध हुने त्यसले चाहिँ तपाईँले ठिक ढङ्गले भूमिका नखेल्दै गर्दाखेरि त्यो बुढो पुस्ताको जुन
र पुरानो तपाईँको स्ट्रक्चरल जो प्रब्लम छ, जो दिमागमा अर्कै कुरा छ कि युवालाई चाहिँ परिचालित मात्रै गरिराख्ने, तपाईँको सत्ताको भाइ मात्रै बनाइराख्ने जो एउटा लामो समयदेखि कल्चर चलिरहेको छ, त्यो कुरा चाहिँ ब्रेकडाउन भएन। जसको कारणले गर्दाखेरि चाहिँ तमाम तपाईँको युवाहरूको तपाईँको सम्भावना भए पनि, जसलाई हामी डेमोग्राफिक डिभिडेन्ड भन्दछौँ, संसारभरिको तपाईँ हामीले इक्जाम्पल हेर्ने हो भने पनि जतिखेर युवाको ठुलो जनसङ्ख्या हुन्छ, राज्यले शिक्षाका हिसाबले उनीहरूलाई स्किलफुल बनाएर चाहिँ देश निर्माण प्रक्रियामा सहभागी गरेर हामी त्यसमा देश विकास भएको हामी संसारभरि पाउँछौँ। तर हामीसँग अहिले बस कहाँ भइदियो भन्दाखेरि यत्रो युवा छ, यिनीहरूलाई लगानी गरेर तपाईँको परिचालन गर्ने बसतिर छैनौँ हामी बस कहाँ छ भन्दाखेरि पानी जहाज ल्याउने, तपाईँको रेल ल्याउने, अनि यतिवटा पुल बनायो, उतिवटा पुल बनायो। हो, भौतिक संरचना आवश्यक छ, तर फन्डामेन्टली विकास भनेको मान्छेको विकास हो। मान्छेभित्रको पनि अहिले युवा विकास गरेर ठिक ढङ्गले त्यसलाई इन्गेजमेन्ट गर्ने हो भने अझै स्टिल तपाईँको हामीसँग 15-20 वर्ष यो खालको युवाको जनसङ्ख्या रहन्छ। हामीसँग अन्य प्राकृतिक स्रोत साधन सबै छँदैछ। सबै पोलिटिसियनहरूको कुरा सुन्ने हो भने देश विकास नै गर्छु भनेर त्यसलाई हामीले स्पिरिटै मान्यो। यही महत्त्वपूर्ण कुरा हो। जस्तै चन्दनजी, वैचारिक रूपमा पनि युथहरूभित्र एक किसिमको विचलन र स्खलनको अवस्था हो नेपालमा, जसले गर्दा चाहिँ हामीले चाहिँ राइट डाइरेक्सनमा चाहिँ मुभ अन गर्न सकेका छैनौँ। वैचारिक दृष्टिकोणबाट हेर्ने हो भने नेपालमा अहिले देखिएको युवाहरूको विकासको आकलनहरूलाई केलाएर हेर्दाखेरि भोलिको सम्भावनाको कुरा एउटा पर्सपेक्टिभबाट व्याख्या गर्न सकिन्छ त्यसलाई। तर अहिलेसम्मको जुन विकास क्रम छ त्यसलाई हेर्ने हो भने युथ सेक्टरलाई लिड गर्ने भनेको पोलिटिकली जो युथहरू आफ्ना पार्टीमा पोलिटिकली इन्गेज छन् उहाँहरूले नै लिड गरेको देखिन्छ अहिलेसम्मको विकास क्रमलाई हेर्ने हो भने। अरू देशमा पनि टेन्टेटिभली त्यही नै छ, तर हाम्रो देशमा अलिकति बढी किन देखियो भने यहाँ जसरी भातृ सङ्गठनहरू युवा विङ्सहरूको रूपमा काम गरेको देखिन्छ त्यो अन्य देशहरूमा अलिकति कम देखिन्छ। पोलिटिकल मुभमेन्टहरूलाई, सोसल एक्सन्सहरूलाई हेर्ने भयो त्योभित्रको होइन, त्यहाँ पनि युथहरूको इङ्गेजमेन्टको रेसियो उसको ग्राफ अलिकति बढी नै हुन्छ। त्यो कुराले गर्दा पनि होला त्यो युवाको विकास क्रमलाई त्यहाँबाट बढी स्टियरिङ गरेको। अब वैचारिक हिसाबले स्खलित कहाँबाट भयो भनेर मैले ल्याउन खोजेको त्यो बिन्दुमा त्यो पछाडिको भन्नुको ऱ्यासनल त्यो थियो। किन हुँदैन अनन्तजी, भर्खरै मैले यहीँको कन्भर्सेसनमा तपाईँसँग बोल्दै गर्दाखेरि अर्थलाई अन्यथा नलागोस्, जसरी व्याख्या गर्नुभयो रमेशजीले 76 अरब युवाहरूको क्षेत्रमा लगानी गर्यो राज्यले भनेर, भनेपछि त युवाको स्वर्गथलीको रूपमा नेपाल हुनुपर्थ्यो होइन। कोभिड-19 पछिको बजेटलाई हेर्ने हो भने, हुन त नरेनजीले भनिसक्नु भएको छ, त्यसमा रिपिटेसन होला। त्यसपछिको बजेटलाई हेर्ने हो भने संस्थागत र संरचनागत कुरा हेर्ने हो, जुन कुरा अघि रमेशजीले पनि जोड्नु भएको थियो हो, ती ल्याउनु पर्ने हो। रमेशजीहरू जस्ता युथ क्षेत्रमा काम गर्ने लिडर जो हुनुहुन्छ, जसलाई हामी जस्तो युथमा काम गर्नेहरूले किनली वाच गरिराखेका छौँ, हामी के एक्सपेक्टेसन गर्छौँ भने उहाँहरूबाट जसरी अघि सुरुमा उहाँले उठान गर्नुभयो संरचनागत समस्याहरू छ, त्यो समस्यालाई व्याख्या गर्नुपर्ने हो आजको दिनमा, न कि 76 अरब राज्यले लगानी गर्यो र हामी ठिक छौँ भनेर व्याख्या गरेर युवाको विकास क्रम बढ्दैन। संरचनागत हिसाबले युवा मन्त्रालय, युवा परिषद, नेपाली स्काउट, युवा मन्त्रालयका मातहतमा जति पनि विङ्सहरू छन् काम गर्ने, त्यसको बजेटरी पार्टलाई हेर्ने हो भने घटेको छ कि बढेको छ अघिल्लो वर्षभन्दा। स्वाभाविक रूपमा घटेको देखिन्छ, यो जगजाहेर विषय हुन्छ, कसैले यसमा भनिराख्नु पर्दैन। त हामी यस्तो महामारीको बेलामा युवाहरूबाटै एक्सपेक्टेसन राखेका छौँ, अबको चेन्जमा उनीहरूको रोल खोजिराखेका छौँ र बजेट हेर्ने हो भने, लगानी हेर्ने हो भने घटाइराखेका छ। यो च्यालेन्ज हो नि एक लेभलको होइन। थ्रेट लेभल हेर्ने हो भने युवा क्षेत्रमा त्यो बढेको देखिन्छ। अब वैचारिक स्खलन त्यहाँ त्यही हिसाबले मैले के भन्न खोजेको भने युवाहरू राजनीतिक रूपमा जसरी आफूलाई पोलिटिकली इङ्गेज गरेर अगाडि बढाउनु भयो लिडिङ रोलमा, त्यो बेलामा एकदम प्र्याक्टिकल भाषामा भन्नुपर्दाखेरि एउटा फेरि राम्रो सम्भावना पनि देखिएको छ त्यही भित्र, म त्यो पनि व्याख्या गर्न चाहन्छु। राजनीतिमा जसरी भनियो अघि पोलिटिक्स डर्टी गेम हो भनेर त्यो कुराहरू अलिकति घट्दै गएको देखिन्छ मैले हेर्ने हो भने। स्थानीय निर्वाचनहरूलाई हेर्नुहोस्, वडा अध्यक्षहरूको सङ्ख्या हेर्नुहोस्, गाउँपालिका अध्यक्षहरूको सङ्ख्या हेर्नुहोस्, प्रदेश सभा सदस्यहरूको सङ्ख्या हेर्नुहोस्,
त्यहाँ युवाहरूको सङ्ख्या बढेको देखिन्छ। त्यो एउटा राम्रो चार्मिङ हो नि युवाहरूको लागि होइन, राम्रो अट्र्याक्सनको रूपमा आएको छ नि त्यतातिर। त्यो राम्रो हुँदै गर्दाखेरि जति पनि नेपालमा काम गरिरहेका मूल भूत रूपमा देखिने बाहिर नेपालमा राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूको राजनीतिक दलको युवाहरूको भावी संस्थालाई हेर्नुभयो भने म फेरि पनि भन्छु, यसलाई अनर्थ नलिनु होला कुनै पनि युवा क्षेत्रमा काम गर्ने राजनीतिक कर्मीहरूले। हरेक पार्टीको नेकपाको अनेरा सभी होस्, नेपाली काङ्ग्रेसको नेवी सङ्घ होस् या जनता समाजवादी पार्टीका युवा सङ्गठनहरू, हरेक युवा सङ्गठनको कार्य समितिमा पुग्नुपर्ने, मनोनित हुनुपर्ने, निर्वाचित हुनुपर्ने र त्यसपछि उहाँले पाउनुपर्ने प्रथम अट्र्याक्सन भनेको माननीयको पद हो। युवा सङ्घको अध्यक्ष कोही हुनुभयो, उहाँलाई के अरे सांसद। यो प्रश्न चाहिँ मलाई लाग्छ चाहिँ यो प्रश्नलाई चाहिँ म रमेशजीसँग लान चाहन्छु। रमेशजी एकदमै चाहिँ नमिठो भाषा चाहिँ होइन तर ठाडो भाषा चाहिँ प्रयोग गरे। राजनीतिक दलसँग आबद्ध तपाईँ जस्ता युवा नेतृत्वहरू जो प्रति चाहिँ जो युवाहरू चाहिँ दलमा पनि आबद्ध हुँदैन तर तपाईँ जस्ता युवाहरूलाई चाहिँ आइडलको रूपमा चाहिँ आफ्नो चाहिँ लिडरको रूपमा चाहिँ स्वीकार गरिरहेका हुन्छन्। ती नेताहरू चाहिँ स्थापित हुने, ती युवाहरू चाहिँ राजनीतिक रूपमा स्थापित हुने, आर्थिक रूपमा स्थापित हुने, सामाजिक रूपमा स्थापित हुने, तर मास युवाका विषयवस्तुहरू चाहिँ असरल चाहिँ त्यसै चाहिँ सडकमै रहने गरेको यो पनि कटु यथार्थ हो नि हाम्रो देशको सन्दर्भमा। तपाईँको कुरासँग म असहमत छैन। मैले अघि नै भने युथको इस्यु पहिले त बुझ्नु पर्यो, यो कस्तो इस्यु हो त। यो चाहिँ महिलाहरूको या अरू भनौँ न, यो दलितहरूको इस्यु जस्तो मात्रै होइन, यो कुनै समुदायको अरू जस्तो एउटा उसको जस्तो होइन। युवा त सर्वत्र छन् नि त। यस अर्थमा के हो भने यो क्रस कस्टिङ इस्यु हो। मैले सुरुमै भने त्यसो हो भने तपाईँलाई अझै सहज बनाइदिन्छु म। नेपालको 25वटा मन्त्रालय मध्ये 18वटा मन्त्रालयले युवा सम्बन्धी चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको देखिन्छ। यो तथ्याङ्क चाहिँ मैले केलाएर हेरेको, युवा क्षेत्रमा काम गरिरहेको देखिन्छ। यदि युवाको इस्यु क्रस कटिङ इस्यु हो र हाम्रो देशको राज्य प्रणालीले युवामाथि चाहिँ यति विधि लगानी गरिरहेका छन् भने अब चाहिँ हामीले चाहिँ खेलकुदभन्दा अलग्गै चाहिँ वान डोर सिस्टममा गएर चाहिँ एउटा अलग्गै चाहिँ मन्त्रालय, युवा मन्त्रालय गठन गरेर किन अगाडि नबढ्ने, किन समस्या हो? छरिएर आउँदा चाहिँ नहुँदो रहेछ भन्ने कुराको त हामीले अनुभूत गरिसक्यो विगत दिन वर्षमा। म यही कुरासँग जाँदै थिएँ। मैले सुरुमा राखेको भाव पनि यही हो। उहाँले नरेन्द्रजीले भन्नुभयो युवा तथा खेलकुद मन्त्रालयमा विनियोजित रकम भनेको 2 अरब 38 करोड होइन। यसको बारेमा त यो भएन भनेर त हामीले भनिरहेकै छौँ। यहाँ बजेट बढाउनु पर्यो भनेर भनिरहेकै छौँ। कुल सङ्घले 64 अरब 49 करोड युवासँग जोडिएका कार्यक्रमहरू ल्याएको छ। प्रदेशले सहित गर्दाखेरि मैले भने 76 अरब पुग्छ बजेट, पालिकाको जोड्दाखेरि झन् 1 खरबको हाराहारीमा पुग्छ। तर फेरि पनि के हो त भन्दाखेरि युवाहरूले चाहिँ आउटपुट के पाए त भन्दाखेरि आउटपुट नपाएको कुरा म उहाँहरूले भनेको कुरामा चाहिँ मैले विमति राख्नु पर्दैन। मात्रै कुरा के हो त भन्दाखेरि तर युवालाई छुट्याइएको बजेट त जहाँ जहाँबाट छुट्याइए पनि युवालाई त युवाकै नाममा छुट्याइएको बजेट हो नि त। त्यो त स्वीकार्नु परोस्। हामीले वन्डर बनाउन सकेनौँ, एकै ठाउँबाट प्लान प्रोजेक्ट बनाउन सकेनौँ, त्यो कुरा साह्रो सच्चाइ हो। तर छुट्याइएको बजेट त स्वीकार्नु पऱ्यो नि त। बजेट यसपालिकै बजेटमा अर्थमन्त्रीले वाचन गर्नुभएको बजेट, सरकारले पास गरेको बजेट या संसदले पास गरेको बजेट त यही हो नि त, जुन कुरा मैले अघि भने। त्यो भएको कारणले यति धेरै बजेट छ। युवाहरू चाहिँ विदेशबाट या फिर्किरहेका छन् जो 29% नेपालको कुल बजेटमा रेमिटेन्सको योगदान छ 29%। भनेपछि ती मान्छेहरूले अब रेमिटेन्स पठाउन सक्ने स्थिति छैन, बजेट गुम्र्याङ खान्छ त्यो हुँदा। त्यो भएको कारणले हामीले बजेट बचाउनुपर्छ। बजेट बचाउने भने देश बचाउने कुरा हो। अहिले त देश त क्रिटिकल अवस्थामा जाँदैछ नि त इकोनोमिकली। भोलि सेनामा, पुलिसमा, शिक्षकलाई, कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थितिमा पनि आउन सक्छ नि त यस्तै स्थिति भयो भने। त्यो भएको कारणले बचाउनु पर्नेछ। यो तपाईँ हामीले नै देश बचाउने हो। यस मानेमा के हो भने अहिले यति धेरै पैसा युवालाई छुट्याइएको छ, त्यो भएकोले काहीँ न काहीँ चाहिँ संयन्त्र बनाएर
युवा परिषदले कोअर्डिनेसन गर्ने हो कि युवा मन्त्रालयले कोअर्डिनेसन गर्ने हो कि या हामी सबैलाई त्यसमा इन्भल्भ गराएर के हो त भन्दा यो हिसाबले चाहिँ कुनै न कुनै हिसाबले एउटा संयन्त्र बनाउनु जरुरी छ कि भन्ने चाहिँ मैले एउटा नयाँ कुरा अब तपाईँसँग म चाहिँ एउटा देशमै चाहिँ एउटा एक किसिमको चाहिँ राष्ट्रिय चाहिँ नारा राष्ट्रिय चाहिँ एउटा चाहिँ सङ्कल्प छ नि हामी सुखी नेपाली समृद्ध नेपाल बनाउने यो त हामी सबैको हो नि तर यो एजेन्डासँग युथलाई नजोडिकन चाहिँ कस्तो सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गर्ने तपाईँलाई म भन्दैछु अघि उहाँले भन्नुभयो रेलको कुरा बाटोको कुरा होइन खानेपानीका कुरा ठुल्ठुला एयरपोर्ट बनाउने कुरा त्यसले मात्रै हुँदैन भन्नुभयो त्यही युवालाई जोड्ने हो त्यसले मात्रै होइन त्यो त बनाउनै पर्यो अब हामी मेरो खोटाङ हो खोटाङ जाँदाखेरि म हिँडेर जान सक्दिनँ नि चौडा बाटो हुनु पऱ्यो राम्रो बाटो हुनु पऱ्यो म 2 घन्टामा खोटाङ पुग्नु पऱ्यो उहाँ जनकपुर पुग्दा 1 घन्टामा पुग्नु पऱ्यो उहाँ आफ्नो जिल्लामा पुग्दा 1 घन्टा 2 घन्टा पुग्नु पऱ्यो त्यस्ता बाटाहरू हामी बन्नु पऱ्यो एयरपोर्ट पनि ठुल्ठुला बन्नु पऱ्यो र त्यो विकास निर्माण के हो भने युवा परिचालित गर्नु पऱ्यो जहाँ पनि के हो त भन्दा युवालाई व्यापक परिचालन गरेर युवासँग केन्द्रित रहेर ह्युज प्रोजेक्टहरू बनाएर के हो त भन्दा मुलुकको समृद्धिको दिशामा मुलुकलाई लान सकिन्छ र समृद्ध नेपाल र सुखी नेपाली भनेर प्रधानमन्त्रीले र अहिलेको नेपाल सरकारले जे मूल मोटो या मूल नारा तय गरेको छ जे लक्ष्य लिएको छ त्यो कार्यान्वयन गर्नका लागि के हो त भन्दा युवा परिचालित गर्नु जरुरी छ यति धेरै सङ्ख्यामा यति धेरै अङ्कमा बजेट हुने तर बजेट छरपष्ट हुने भएको कारणले गर्दा यो बजेटलाई एकीकृत हिसाबले कसरी जान सकिन्छ छलफल गरौँ न फेरि पनि मेरो अघिकै प्रश्न म सोध्न मन लाग्यो कि मलाई सायद लाग्यो मैले चाहिँ राम्रै उत्तर पाइनँ कि जस्तो लाग्यो अझै पनि म भन्छु राज्यले वा राज्य सञ्चालनमा रहेका हाम्रा नेतृत्वकर्ताहरूले युवालाई चाहिँ राज्यसँग चाहिँ जोड्न नसकेको हो कि राज्यको आवश्यकतासँग जोड्न नसकेको हो कि युवाहरू चाहिँ त्यस लायक नै बन्न सकेन आम युवाको कुरा गर्दैछु जस्तै राजनैतिक रूपमा त तपाईँ आबद्ध हुनुहुन्छ तपाईँ चाहिँ कुनै प्रोजेक्टको हेड नहुनुहोला तर कुनै प्रोजेक्टको चाहिँ मेगा प्रोजेक्टको हेड हुने क्यापासिटी वा त्यो लेभलको नलेज भएका युवाहरू त छन् नि तिनीहरूलाई चाहिँ हामीले चाहिँ जोड्न नसकेको हो वा त्यसको क्यापासिटीमाथि अझै पनि हामी क्वेसन मार्कमा यस्तो छ नेपालको आम ट्रेनको कुरा गरिरहेको छु म आम ट्रेन चाहिँ के हो भने युवाहरूलाई अलिक विश्वास नगरिएको जस्तो युवाहरूलाई चाहिँ होइन हो युवै छ अलि नधान्ला कि क्या हो जस्तो चाहिँ आम ट्रेन देख्छु म आम ट्रेन वर्तमान सरकारले त्यो विषयलाई के हो त भन्दा अलिक युवाको पक्षमा चाहिँ लिएर जानुपर्छ भन्ने म प्रधानमन्त्रीको उहाँ युवाहरूकै संस्थापक अध्यक्ष पनि हो अलिक युवा मैत्री अरूभन्दा तुलनात्मक हिसाबले म उहाँलाई पाउँछु त्यो भएको कारणले गर्दाखेरि के हो त भन्दा तर आम ट्रेन चाहिँ युवालाई नपत्याएको जस्तो देख्छ ओके राइट त्यो भएकोले एकदमै समय छोटो भएको हुनाले मैले अलिकति पुनर्जन्ममा चाहिँ तपाईँको उत्तर चाहेको थिएँ जस्तै रमेशजी अब यहाँबाट चाहिँ थुप्रै एक त निरन्तरका समस्याहरू युवाहरूका थिए अहिले यो कोभिडले चाहिँ प्लस समस्याहरू चाहिँ हामी त्यसलाई चाहिँ फेस गराउन बाध्य पारेका छन् नेपालको सन्दर्भमा अब चाहिँ कलेक्टिभली चाहिँ कस्तो एफर्टको आवश्यकता छ युथहरूले फेस गरेका चुनौतीहरूलाई पार गर्नको लागि रोजगारीलाई प्रधानता दिनु जरुरी छ प्रधान विषय युवाहरूको विषय भनेको रोजगारीको कुरा हो बेरोजगारी समस्या नै अहिले युवाहरूको प्रधान समस्या हो त्यो भएको कारणले कोभिडका कारणले धेरै युवाहरूले रोजगारी गुमाइरहेका छन् तिनीहरूलाई रोजगारीमा फेरि पुनर्स्थापित गर्नुपर्नेछ त्यस पछाडि आएर जो रोजगारी खोज्दै थिए तिनीहरूले त रोजगारी पाउने स्थिति नै नहुने हो त्यो भएको कारणले सरकारले विशेष प्याकेज ल्याएर त्यो दिशामा चाहिँ जानुपर्छ र जानका लागि हाम्रो सुझाव रहनेछ र सहयोग रहने नै छ म त्यही पार्टीसँग आबद्ध पनि छु हाम्रो पनि त्यही हिसाबले चाहिँ साथ सहयोग सुझाव रहन्छ मेरो मात्रै होइन युवाको सेक्टरमा काम गर्ने सबै युवा राजनीतिक सङ्घ संगठनहरूको विभिन्न अन्य सङ्गठनहरूको पनि त्यही खालको चाहिँ योजना बनाउँ जाउँ र युवाहरूका जे समस्या छन् हामीले सामूहिक रूपमा फेस गर्ने हो यो चाहिँ रमेश पौडेललाई मात्रै या केपी ओलीलाई मात्रै गाली गरेर या सरकारलाई टाउकामा मात्रै थुपरी दिएर केही गरेन सरकारले भनेर मात्रै हुँदैन सामूहिक रूपमा पहल गरौँ सरकार के हो त भन्दा युवाहरूका समस्या हल गर्ने सन्दर्भमा युवाहरूका जे मुद्दाहरू छन् ती हल गर्ने सन्दर्भमा म त पोजिटिभ देख्छु त्यो भएको कारणले सँगसँगै उभिएर जाउँ न सँगसँगै जाउँ हातेमालो गरौँ सबै साथीहरूसँग म पनि गर्छु र सँगसँगै जाउँ सबै युवाहरू परिचालित हौँ मुलुक बनाउने काममा सबै लागौँ यो सबैको हो यो केपी ओलीको मात्रै यो प्रचण्डको मात्रै यो शेरबहादुर देउवाको मात्रै या यो चाहिँ के भन्छ ममता ठाकुरको मात्रै होइन यो त के भने हाम्रो पुस्ता
यो सबैले नरेन्द्रजीको पनि मैले चाहिँ यसमा चाहिँ तपाईँको इनपुट चाहे अहिलेको यो चुनौतीबाट पार गर्नको लागि चाहिँ अब युवा केन्द्रित चाहिँ कस्तो योजना मानसिकता र विचारधारा आवश्यकता छ? एकदम राम्रो प्रश्न गर्नुभयो। त्योभन्दा अगाडि एउटा एकदमै छोटोमा मैले छोटो गर्छु, तर उहाँको त्यो 76 अरबको सन्दर्भमा पुनः फेरि पनि मेरो डिसाइड छ। एउटा मात्र इक्जाम्पल दिन्छु, जस्तो युवा तथा साना रोजगार व्यवसाय कोष के भन्छ नि हामीसँग, त्यसको उमेर कति छ भन्दाखेरि 16 देखि 50 वर्षकाले त्यहाँ क्लेम गर्न पाउने भनेको छ क्या। त्यो भनेको के हो त भन्दाखेरि एकतिरबाट हेरेर त अब युवाको लाइफ नै हो कि भन्ने जस्तो देखिन्छ। त्यस्तै गरेर 18वटै मन्त्रालयमा तपाईँ कार्यक्रमहरू छन्, तर म दावाका साथ भन्न सक्छु कि त्यो ठ्याक्कै युथ सेन्ट्रिक भन्ने छैन। युथ सेन्ट्रिक भनेको राष्ट्रिय युवा परिषद र युवा तथा खेलकुद मन्त्रालयले मात्रै भन्ने हो। यो कुरा मैले निवेदन गर्न चाहेँ। एउटा दोस्रो अंश प्याकेजको जुन तपाईँले कुराकानी गरिरहनु भएको छ, अहिले युवाको एउटा मुद्दा के हो? शिक्षा हो। शिक्षामा अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले कति प्रतिशत लगानी गर्छु भनेको छ? 20% लगानी गर्छु भनेको छ। हामीले ट्रेड हेऱ्यो भने के गर्छ? 10% लगानी छ। 10 को पनि 90% पैसा चाहिँ एडमिनिस्ट्रेसनमा खर्च गरिरहेको छ। त्यो भनेको के भने जम्मा 10% मात्रै त्यो लर्निङ आउटकमको लागि खर्च गरेको छ। त्यसो भएको हुनाले अब त्यहाँभित्रको पनि टेक्निकल एन्ड भोकेसनल एजुकेसन कति खर्च गरेको छ? 1.5 मात्रै गरेको छ। त्यसो भएको हुनाले पहिलो यो शिक्षामा बजेट बढाउनु पर्छ र टेक्निकल एन्ड भोकेसनल एजुकेसनमा 1.5 छ। कम्तीमा 10% राख्नु छ, अनि मात्रै तपाईँको युवा स्किलफुल हुन्छ र रोजगारी हासिल गर्न सक्छ भन्ने एउटा लाग्छ। एउटा दोस्रो कुरा, अब रोजगारीको सन्दर्भमा उहाँले पनि अघि भनिसक्नुभयो, हामीले रोजगारी सिर्जना गर्नका लागि यदि राज्यले वातावरण बनाएन भने नेपालमा अब अर्को प्रकृतिको विद्रोह हुने सम्भावना छ। किन भन्दाखेरि तथ्याङ्कले के बताइरहेको छ भने 40% जुन 40 लाख युवाहरू जुन वैदेशिक रोजगारमा छन्, अब यो कोभिड-19 पछाडि यसको कम्तीमा 20% युवा नेपालमा आउँछ भनिरहेको छन्। अब त्यो 20% युवाहरूलाई यदि यहाँ तपाईँको रोजगारी सिर्जना हुने वातावरण बनेन भने यो कुनै तपाईँको इन्द्रको बाबु चन्द्र आउँदाखेरि पनि यो रोक्न सक्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले कसरी हुन्छ तपाईँको रोजगारी सिर्जना गर्नमा अबको पोलिटिकल लिडरसिप सरकार लाग्नुपर्छ भन्ने लाग्छ। तेस्रो कुरा भनेको अब शिक्षालाई वैकल्पिक हिसाबले सञ्चालन गर्ने अब हामी विधिमा जानुपर्छ। यो जम्मै कोभिड मात्र भनेर हुँदैन। अब वर्ल्ड यो WHO पनि कहाँ आइपुगिसक्यो भन्दाखेरि लिभिङ विथ कोभिड। त्यसो हुँदाखेरि अब वैकल्पिक शिक्षालाई हामीले कसरी प्रोग्राम गरेर लाने भन्ने कुरामा योजना सहित अब युवालाई जोड्नुपर्छ भन्ने लाग्छ। र फाइनली योचोटिको अन्तर्राष्ट्रिय युवा दिवसको मूल स्लोगन पनि युथ इन्गेजमेन्ट फर ग्लोबल एक्सन भन्ने छ। अर्थपूर्ण रूपले युवालाई सहभागिता गर्न सक्ने किसिमको वातावरण बनाउँदाखेरि मात्रै तपाईँको ठिक ढङ्गले देश अगाडि जान्छ। यदि यही पाराले सत्ताको भराइको रूपमा मात्रै विकास गरिराख्ने, युवालाई रन्नाबुल्ला बनाइराख्ने, युवालाई इल्युजन क्रिएट गरिराख्ने, यो चिन्तन भन्दा पनि पार्टीको तपाईँको सधैँ तपाईँको गुटको गोगोट गराएर चाहिँ राखिराख्ने खालको प्रवृत्ति भयो भने यसले ठिक ढङ्गले जान सक्दैन। त्यस कारणले गर्दाखेरि सबै युवाहरूलाई चाहिँ निर्णय प्रक्रियामा सहभागिता गर्न सक्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। ओके, एकदमै छोटोमा चाहिँ चन्दनजी मैले तपाईँको चाहिँ प्रतिक्रिया चाहे। क्षेत्रगत रूपमा पनि युवाहरूको समस्याहरू फरक देखिन्छ। मधेसका, पहाडका, हिमालका अनि विभिन्न क्षेत्रका, दलितका, आदिवासी जनजातिका सबका चाहिँ मुद्दाहरू चाहिँ समस्याहरू फरक देखिन्छन्। तिनीहरूलाई चाहिँ अब चाहिँ सम्बोधन गर्न चाहिँ के गर्नु पर्ला? अब छोटोमा मैले तत्काल देखेको सम्भावनाको कुरा मात्रै भन्न चाहन्छु। म यो कोभिड-19 पछिको बेलामा गर्नुपर्ने भनेको तत्काल गर्न सकिने र यो सम्भव छ मलाई लाग्छ। म एउटा सानो स्केलमा काम गर्ने, युथ क्षेत्रमा काम गर्ने मान्छे, मैले स्वस्फूर्त ढङ्गले गरिरहेको कामको हिसाबले मैले त्यो सम्भावना देखेको हुनाले मेरो रिकमेन्डेसन छ अहिलेको राज्य पक्षलाई। गर्नुपर्ने निकाय भनेको राज्य नै हो, राज्यले नै गर्नुपर्छ, लिडिङ रोलमा उयो आउनुपर्छ। गर्न सक्ने के त तत्काल देखेको मैले मेरो आँखाले देख्न भ्याएको जुनसुकै क्षेत्रका हुन्, अहिले क्षेत्रको कुराहरू गरेर यो विषयमा जोडेर काम गर्न खोजियो भने अर्को समस्या सिर्जना हुन सक्छ। यहाँ न मधेस छ, न पहाड छ, न हिमाल छ। हरेक भेग, हरेक क्षेत्रका युवाहरू अहिले एकबद्ध हुनुपर्ने र एउटै थलोमा बसेर राज्यलाई झकझकाएर, राज्यलाई जे गरेर हुन्छ, जुन सूत्र अपनाएर हुन्छ, जुन माध्यमहरूलाई प्रयोग गरेर हुन्छ, हैन, यी सबै प्रयोग गरेर एक ठाउँमा ल्याएर एउटा काम गर्नुपर्ने भनेको देखेको मैले। एउटा राष्ट्रिय स्तरको युवा लगानी सम्मेलनको आयोजना गर्नुपर्ने देखिन्छ, जसमा विदेशमा काम गरिरहेका जुन युवाहरू छन्, जो नेपाल फर्किन चाहिरहेको छ र फर्किँदै पनि छ,
तिनीहरूलाई पनि समाहित गर्नुपर्ने, नेपालभित्र काम गरिरहेका जो युवा क्षेत्रमा काम गर्ने औद्योगिक क्षेत्रमा काम गर्ने युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि इङ्गेज गराउनुपर्ने हुन्छ। बैंकिङ क्षेत्रमा, शिक्षाका क्षेत्रमा, हरेक क्षेत्रमा काम गर्ने युवाहरूलाई राखेर जसरी कहिले पनि सुनिएन, आदरणीय युवा साथीहरूले किन त्यो कुरा उठाउनु भएन, विभिन्न खालका औद्योगिक सम्मेलनहरू गरिन्छ, विकास सम्मेलनहरू गरिन्छ, यो देशमा लगानी सम्मेलनहरू कतिपटक भइसकेको छ, तर युवाहरूलाई टार्गेट गरेर लक्षित गरेर कहिले पनि विकास सम्मेलन युवाकै लगानीमा हुनुपर्ने, युवाकै लागि हुनुपर्ने भनेर कहिले गरेको देखिएन। अहिले दिना छ, म राज्य पक्षलाई यहीबाट पनि आह्वान गर्न चाहन्छु युवाहरूको मार्फतबाट एउटा युवा क्षेत्रलाई लक्षित गरेर युवा लगानी सम्मेलनको आयोजना होस् जसमा रोजगारीका कुराहरू पनि उठुन्, लगानीका कुराहरू पनि उठुन्, यस अवसरका कुराहरू पनि उठुन्। र म यसमा अन्तिममा के जोड्न चाहन्छु भने त्यो लगानी छ, देखिन्छ, खर्च पनि भइरहेको छ, अहिले होइन अनवरत खर्च भइरहेको विगतको अभ्यासहरूलाई हेर्ने हो भने पनि देखिन्छ, तर पनि समस्या ज्यूका त्यही किन रह्यो त्यो बुझ्न पर्ने हुन्छ। म सानो उदाहरण दिन्छु, एकदमै छोटो रूपमा उदाहरण दिन्छु। सबभन्दा ठुलो लगानी भइरहेको र हुनुपर्ने र भोलि हुने पनि देख्ने भनेको औद्योगिक क्षेत्र हो। र डाटा कलेक्सन गर्नुहोस्, मैले देखेको, मैले भोगेको, मसँग आइसकेको डाटाले के भन्छ भने नेपालमा रहेका औद्योगिक क्षेत्रमा काम गर्ने जुन युवाहरू छन् त्यसमा अझै पनि 90% भन्दा बढी युवाहरू हाम्रा देशका युवाहरू छैनन्, होइन? यो युवाहरू, यहाँका युवाहरू बाहिर गए र हाम्रा युवाहरू ती औद्योगिक क्षेत्रमा किन काम गरेनन् भन्ने कुरालाई सोधखोज गरेर काम गर्ने हो भने सही ठाउँमा युवाहरू इङ्गेज हुन्छन्। आवाजहरू रमेशजी, यसमा चाहिँ तपाईँ 10 सेकेन्डमा केही एड गर्नुहुन्छ? यो कमिटमेन्टको विषय पनि यस्तो छ, राम्रो कुरा चन्दनजीले उठाउनुभयो। युवाद्वारा युवाकै लागि जुन लगानी सम्मेलन गरौँ भन्ने जुन कुरा छ, मेरो यसमा समर्थन छ। समर्थन मात्रै होइन, यसमा मेरो पहल पनि रहनेछ। यो ठिक छ। अब मुलुक बनाउने हुँदाखेरि मैले सुरुमै विषय प्रवेश गर्दा भनेको थिएँ नेपाल चाहिँ तन्देरी देश हो र तन्देरी देश भएको कारणले गर्दा तन्देरीहरूले युवाहरूले नै मुलुक बनाउने। हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दैछौँ र त्यो कमिटमेन्टका साथ सरकार लागेको छ। प्रधानमन्त्रीले त्यो बारम्बार भन्नुभएको छ, त्यही अभियानमा प्रधानमन्त्री हुनुहुन्छ भनेपछि के हो त भन्दाखेरि तर जनसङ्ख्या युवाको ज्यादा छ, त्यो युवाको परिचालनद्वारा मात्रै त्यो कुरा सम्भव हुने। यस अर्थमा यो कुरालाई चाहिँ ठिक छ, अब युवा परिषद, युवा मन्त्रालय, होइन, हामी जस्ता युवा राजनीतिक सङ्घ सङ्गठनहरू, उहाँहरू जस्ता विभिन्न क्षेत्रका मान्छेहरूको संयुक्त एक खालको छलफल गरेर यो कुरा गर्न सकिन्छ। यसमा चाहिँ के हो त भन्दाखेरि तपाईँको मिडिया मार्फत मेरो कमिटमेन्ट के भयो भने यो कुराको म पहल दिन्छु। ओके, म तपाईँ तीनैजना युवाहरूलाई चाहिँ धन्यवाद दिएँ। यो महत्त्वपूर्ण समयमा हामीले एकदमै चाहिँ क्रिटिकल वेमा चाहिँ आज चाहिँ नेपालको सन्दर्भमा युवाहरूको चाहिँ विषयहरूलाई उठान गर्यो। निरन्तरता र होइन क्रमभङ्गताको विषयलाई चाहिँ आज हामीले एउटा चाहिँ उठान गरेका छौँ। सम्भवतः राज्यलाई चाहिँ राज्य सञ्चालन गर्ने दलको नजिकको युवा भएको हुनाले रमेशजीले यसको चाहिँ पहल लिनुहुनेछ। आज हामी त्यो विषय वस्तुहरू उठान गऱ्यौँ। तपाईँ तीनैजना आदरणीय युवाहरूलाई पनि धन्यवाद र आभार। 2 अरब युवा संसारका जो छन् अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा सबैलाई शुभकामना। धन्यवाद तपाईँ तीनैजना। हामी सबैजना दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लाइक मैले पनि बिदा दिनुहोस्। नमस्कार।